यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. Garima Vikas Bank. Access to all. नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ एनपी साउद। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री, एउटा आश गरिएको नयाँ पुस्ताको नेता, संस्थापन पक्षको नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्छ। युवा पङ्क्तिकै भनेर म एनपी साउदलाई यसरी बुझ्दछु। उहाँसँग आज म समसामयिक विषयलाई विविध ढङ्गले उठान गर्ने प्रयत्न गर्नेछु। मूलतः प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस यतिखेरको विकास भएको राजनीतिक घटनाक्रमलाई कसरी हेर्दछ, नेपालका वामपन्थीहरूको पछिल्लो समयमा जुन खालको एउटा उर्वर भूमि रह्यो नेपालको राजनीतिमा, र यो पछिल्लो देखिएको राजनीतिक तस्बिर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म कहाँबाट सुरु गरेँ भने, राजनीति सरर हेर्दा नेपालको कस्तो देखिन्छ भने, लामो समयपछि भलै नेपाली काङ्ग्रेसलाई यो अवसर प्राप्त भएको थियो। बहुमत काङ्ग्रेसले पनि हिजोका दिनमा पायो। काङ्ग्रेसभित्र आन्तरिक पार्टीभित्रकै द्वन्द्वका कारण एउटा अर्को खाले स्थिति बन्यो। तत्पश्चात विकल्पको रूपमा फेरि नेपाली जनले कम्युनिस्ट हौँ भन्नेहरूलाई 2/3 निकटको बहुमतको मत प्रदान गरेको यो तस्बिर। तर सर्वोच्च अदालतको एक खाले फैसला, त्यसपछि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा र फेरि नेकपा एमाले भित्रको यो विभाजन र यो आन्तरिक द्वन्द्व, यसले नेपालको राजनीति अन्यल, अस्थिरता र के होला अबको दिनमा भन्ने त्यो जिज्ञासाको रूपमा नेपाली जनमा निरन्तर रहिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस अलि अनिर्णयको बन्दी जस्तो त्यस्तो देखा पर्छ बाहिरबाट सरसर्ती हेर्दा। भलै यहाँले अहिले बताउनु होला, नेपाल कम्युनिस्ट पार्टी नेकपा साबिकको स्थितिमा फर्केर नेकपा एमाले र माओवादी केन्द्र भएको र नेकपा एमाले भित्रको यो गन्जागलको अवस्था, नेपाली काङ्ग्रेस यो राजनीतिक दृश्यलाई कुन रूपमा हेरिरहेको छ र आगामी दिनमा नेपालको राजनीति कि यस्तै रहिरहन्छ कि अथवा यसले कुनै कोर्स लिन सक्ने या चुनावमा तत्काल गइहाल्नुपर्ने के धारणा बनाएर बसेको छ, मैले यहीँबाट सुरु गरेँ। यससँग जोडिने धेरै विषयहरू क्रमशः म उठान गर्ने प्रयत्न गर्नेछु। कृपया। अब नेपालको अहिलेको राजनीति अस्थिरता र अन्यलकै बाटोमा हिँडिरहेका छ। 2/3 बहुमत प्राप्त दलको सरकार असफल भइसकेपछि, त्यो पनि आफ्नै आन्तरिक कारणले असफल भएपछि केपी ओलीले प्रधानमन्त्रीको हैसियतले संसद विघटन गरेका थिए। त्यतिखेर नेपाली काङ्ग्रेसमा दुईटा वैचारिक धारहरू सरसर्ती देखिएका थिए। एउटा त त्यो विघटनको सवाल हो, विघटनको सवालमा पनि एउटा त साथीहरूको भनाइ के थियो भनेपछि यो विघटन चाहिँ संविधानको भावनाको खिलाफ छ, बरखिलाफ छ। जब यो संवैधानिक छैन भनेपछि यो कदमले प्रजातन्त्रलाई, संविधानलाई चाहिँ गम्भीर चोट पुर्याउँछ। त्यो चोट पुर्याउनु पर्ने भएको हुनाले यसलाई चाहिँ हामीले पुनर्स्थापनासम्म पुर्याउनु पर्छ भन्ने एक थरी साथीहरूको विचार थियो। अर्को थरी केही साथीहरू थियौँ, त्यसमा म पनि थिएँ। हामीहरूको भनाइ के थियो भने यो कदम असंवैधानिक नै हो, अप्रजातान्त्रिक नै हो। तर अब उनीहरूले कामै गर्न नसकेर एउटा प्रधानमन्त्रीले चाहे आन्तरिक कारणले होस्, चाहे आफ्नो दलको कारणले होस् या बाह्य कारणले होस्, कामै गर्न नसकेर यो संसद विघटन गर्छु भन्छ भने यो पूर्णतः हामीले चाहिँ जसरी टिप्पणी गरिरहेका छौँ, पूर्णतः चाहिँ लोकतन्त्र या संविधानको बरखिलाफकै कदम हो भन्न मिल्दैन। यसमा केही तत्त्वहरू चाहिँ प्रजातन्त्रसँग जोडिएका पनि छन्। संविधानमा स्पष्ट रूपमा निषेध पनि गरिया छैन, लेखिया पनि छैन।
तर प्रधानमन्त्रीले त्यो विशेषाधिकारको रूपमा प्रयोग गर्न सक्ने संसद प्रतिनिधि सभा विघटन गर्न सक्ने अधिकारको सवाल स्पष्ट लेखिएको छैन। अब यसमा या निषेध पनि गरेको छैन। निषेध पनि गरेको छैन। अब यो कतिपय प्रजातान्त्रिक देशमा चाहिँ संसदलाई विघटन गर्ने कुरा चाहिँ संसदलाई नियन्त्रण गर्ने सन्दर्भमा पनि र नयाँ जनादेश प्राप्त गर्ने सन्दर्भमा पनि त्यो राष्ट्र यो प्रधानमन्त्रीको चाहिँ विशेषाधिकारका रूपमा पनि लिइएको छ, प्रजातान्त्रिकै मुलुकमा लिइएको छ। त्यसकारण हामी इलेक्सनमा जाँदाखेरि यो घटनाबाट चाहिँ हामी स्वाभाविक रूपमा निकास प्राप्त गर्छौँ। संसद विघटन भइसक्यो, आन्तरिक कारणले विघटन भइसक्यो। अब फेरि पुरानै परिस्थितिमा चाहिँ लैजाँदाखेरि विशेष गरेर तपाईँ हामीसँग बडो बिटर अनुभव छ। 51 साल को गिरिजाउले चाहिँ संसद विघटन गर्नुभयो, चुनाव भयो, त्यसपछि हामी त सडकमै थियौँ। मनमोहनजीको खिलाफमा संसद पुनर्स्थापना हुनुपर्छ भनेर, हालाकि त्यो बेला चाहिँ फरक परिस्थिति थियो, प्रतिपक्षले बहुमत पुर्याएर सरकारको खिलाफमा अविश्वासको प्रस्ताव राखिसकेको अवस्था थियो। त्यसपछि उहाँ मध्यावधिमा जानुभएको थियो। उहाँ मध्यावधिमा जाँदाखेरि हामीले चाहिँ नारा जुलुस धेरै ठुलो सङ्घर्ष गरेका थियौँ र संसद पुनर्स्थापना गऱ्यौँ। त्यो बेलाको संसद पुनर्स्थापनाले 2-3वटा कुरामा चाहिँ गम्भीर किसिमका मानकहरू चाहिँ स्ट्यान्डर्डहरू चाहिँ डेभलप गर्यो। एउटा त चाहिँ सांसदलाई सन्तुष्ट गर्न असाध्यै गाह्रो भयो। उनीहरूलाई आर्थिक भौतिक सुविधा पनि दिनुपर्ने, मन्त्री पनि दिनुपर्ने कुरा आयो। दोस्रो, दलहरू चाहिँ छिन्नभिन्न टुक्रा टुक्रा भए। हुँदा चाहिँ गठबन्धनहरू अस्वाभाविक हुन थाले। जस्तो कि राप्रपा र कम्युनिस्टको गठबन्धन होला भनेर पनि सोच्न गाह्रो थियो, काङ्ग्रेस र राप्रपाको गठबन्धन होला भन्ने पनि गाह्रो थियो। अब सद्भावनाले पनि के काम गर्छ भन्ने कुरा चाहिँ प्रेडिक्ट गर्न गाह्रो थियो। तर यस्तो किसिमको चाहिँ गठबन्धनहरू भयो कि त्यसमा उनीहरूको आधारभूत मूल्य मान्यताहरूलाई सत्ताको कभरेजले, सत्ताको चादरभित्र बस्दाखेरि उनीहरूले विचारलाई छोप्या जस्तो देखियो। अब यही कुराको सांसद खरिद फरोक्तको कुरा आएकै छ। अब दुई थरी सरकार गठनका बारेमा दुई पक्ष भयो, दुई पक्षको बिचमा जसको बहुमत हुने हो त्यता जाउँला भनेर पर्खिराखेको जस्तो अन्यलको स्थिति पनि आयो। यसले चाहिँ व्यापक विसङ्गति सृजना गर्यो र यो विसङ्गतिको एउटा सह उत्पादनका रूपमा माओवादी आन्दोलन पनि चाहिँ जेनेरेट भयो। संसद पुनर्स्थापना भएपछि तत्कालै हाम्रै सभापतिको नेतृत्वमा चाहिँ सरकार गठन भएको बेला बाबुरामजीहरूले 40 सूत्रीय माग राखेर उनीहरू चाहिँ जङ्गल पसे। जङ्गल पसेपछि उनीहरूको गतिविधि यति व्यापक भयो। यतातिर चाहिँ संसदीय प्लेटफर्मबाट जुन डेलिभरी गर्नुपर्ने कुरा हो, जुन जनतालाई चाहिँ दिनुपर्ने कुरा हो, जनताका आशा अपेक्षा पुरा गर्नुपर्ने कुरा हो, त्यतातिर जनता निराश भए। अर्कोतिर चाहिँ माओवादीहरूले एकदम ज्यादा आशा अपेक्षा जनतालाई दिएपछि मान्छेहरू चाहिँ त्यता आकर्षित भए। बिस्तारै स्टेट मेसिनरी पनि फेलियर भएर गयो। पोलिटिकल पार्टीका कार्यकर्ताहरूको जनस्तरमा चाहिँ पकड पनि कमजोर भयो। केही पकड नैतिकताका कारणले कमजोर भयो, आफ्नै पार्टीका आफ्ना पार्टीका चाहिँ पर्फर्मेन्सका कारणले कमजोर भयो, केही हिंसाका कारणले कमजोर भयो र एउटा सैद्धान्तिक राजनीति, एउटा नैतिक राजनीति, एउटा प्रजातान्त्रिक मूल्य मान्यतामा आधारित राजनीति चाहिँ असाध्यै कमजोर भएर गयो। त्यो कुराको अहिले पुनरावृत्ति नहोस् भन्ने हाम्रो विगतको आधारमा पनि चिन्ता चासो थियो। त्यसकारण हाम्रो पार्टीले असंवैधानिक कदम भने पनि, अप्रजातान्त्रिक कदम भने पनि पुनर्स्थापनाको कुरातिर चाहिँ हामी अदालतकै निर्णयमा भर पर्नुपर्छ। अदालतले चाहिँ के जजमेन्ट गर्छ पर्ख्यौँ। म यहाँसँग आज नि नेपाली काङ्ग्रेस वास्तवमा के चाहिरहेको छ र के हुनुपर्छ त्यो संस्थागत ढङ्गले त्यो विषय आइदियोस् भन्ने म यहाँबाट त्यो चाहन्छु। किनभने जो लाखौँ दर्शक हेरिरहनु भएको छ, अब काङ्ग्रेसको यस सवाल उपर के स्ट्यान्ड रहेछ त भन्ने सामान्य ढङ्गले आम मानिसको त्यो जिज्ञासा रहन्छ। जुन अहिलेको अवस्थामा नेपालको राजनीति देखा परेको छ, यो हेर्दाखेरि अन्यल, अस्थिरता र भोलिका दिनमा के होला भन्ने के हो को स्थिति छ। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले गर्ने निर्णय अहम हुन्छ यस्तो बेलामा, किनभने यसको डेमोक्रेटिक छवि पनि छ, इन्टरनेसनल यसको इमेज पनि अलग खालको छ र शेरबहादुरजीको त्यो खालको नेतृत्व पनि भएको हुनाले, उहाँको अलग राम्रो छवि पनि भएको हुनाले इन्टरनेसनल कम्युनिटीमा
त अब के गर्ने बताउनुहोस् त, किनभने यो सरकार निरन्तर अघि बढ्न सक्छ, यसले चुनाव गराउने भन्ने एक खाले दृष्टिकोण र अर्को होइन। अब केपी ओलीजीको नेतृत्वमा चुनाव यसकारण असम्भव छ, उहाँले कदम पनि असंवैधानिक कदम चाल्नुभयो, एकपछि अर्को पार्टीमा पनि उहाँ विभाजनको स्थितिमा छ र कम्युनिस्टहरू नेपालको राजनीतिमा सालाखाला राजकाज राजपाठ गर्नका लागि अयोग्य सिद्ध भए। त्यसकारण ओलीजीको नेतृत्वमा अब सरकार हुँदैन है, यसले चुनाव गराउनु अर्थपूर्ण हुँदैन भन्ने दृष्टिकोण छ। यो विषयमा के नेपाली कांग्रेस के धारणा राख्छ? अब ओलीजीले तपाईँले भन्नुभयो जस्तै मध्यावधिको सिफारिस गर्नुभयो, त्यो सिफारिस अदालतले बदर गर्यो। बदर गरिसकेपछि सरसर्ती हेर्दाखेरि ओलीजीले चाहिँ नैतिक रूपमा राजीनामा गरेर विश्वासको मत चाहिँ लिनु पर्थ्यो, किनभने उहाँहरूको सरकार विरोधी शक्तिहरू विशेष गरेर प्रतिपक्ष दलको कारणले उहाँले मध्यावधि चुनाव मैले गरेको हुँ भन्नुभएको छैन। उहाँले म चाहिँ आफ्नै पार्टीले मलाई म्यान्डेट दिएन, आफ्नै साथीभाइहरूले हामीलाई म्यान्डेट दिएन, त्यसकारण हामी निर्वाचनमा जाँदैछौँ, म निर्वाचनमा जाँदैछु, म नयाँ निर्वाचनबाट अनुमोदित भएर आउँछु भनेर भन्नुभएको छ। अब उहाँकै पार्टीभित्र विवाद विद्यमानै छ र उहाँका सहयात्री पार्टी या तत्काल एकीकरणको प्रक्रियामा जोडिएका पार्टीहरू पनि उहाँसँग चाहिँ अन्तर्विरोध राखेर ठुलो मतभेद राखेर बसेको अवस्थामा चाहिँ उहाँले विश्वासको मत लिने जमर्को गर्नुपर्थ्यो। त्यो उहाँको लागि त्यही एउटा नैतिक र उपयुक्त कदम हुन्थ्यो। त्यो कदमतिर उहाँ चाहिँ जानु भएन। अहिले सरकारको स्टेटस के छ भने कानुनी रूपमा सरकार वैध नै छ। जबसम्म अविश्वासको प्रस्ताव या अविश्वासको प्रस्ताव सरकारका विरुद्ध हामीले राख्न सक्दैनौँ या चाहिँ आफ्नो विश्वासको मत चाहिँ नेकपा माओवादी पार्टीले फिर्ता गर्दैन, तबसम्म चाहिँ कानुनी रूपमा सरकारले चाहिँ वैधानिकता राख्दछ। तर राजनैतिक वैधानिकता र नैतिकताको चाहिँ गम्भीर खडेरी परेको जस्तो देखिन्छ। विशेष गरेर राजनैतिक रूपमा चाहिँ हामी त हाम्रो स्टेटस त क्लियर छ, हामी पहिले पनि प्रतिपक्षमा थियौँ, अहिले पनि प्रतिपक्षमा छौँ। तर नेकपा माओवादी जो चाहिँ सरकारकै अङ्ग भएको थियो, दुईटै दल विलिन भएको अवस्था थियो सर्वोच्च अदालतको निर्णयभन्दा अगाडि, उसले चाहिँ उनीहरूको बिचमा धेरै ठुलो कन्ट्राडिक्सन छ। उनीहरू चाहिँ एकअर्कालाई देखिसहन सक्ने अवस्थामा पनि छैनन्। उनीहरू एकअर्काको अस्तित्वसँगै असहमत परिस्थितिमा चाहिँ पुगिसके, एकअर्कालाई निमिटान्न पार्नुपर्छ भन्ने परिस्थितिमा छन्। हामी त चाहिँ सहकार्य पनि गर्न सक्छौँ भन्ने परिस्थिति छ। यस्तो परिस्थितिमा वास्तवमा चाहिँ नेकपा माओवादीले विश्वासको मत फिर्ता लिने कोसिस गर्यो भने यो राजनीतिको घटनाक्रम चाहिँ तीव्रतर किसिमले अगाडि बढ्छ जस्तो मलाई लाग्छ। अब यसरी माओवादीले विश्वासको मत फिर्ता लियो भने माओवादी पनि चाहन्छ कि गैर एमाले सरकार बनोस्, कांग्रेस पनि चाहन्छ कि गैर एमाले सरकार बनोस्। यसमा तेस्रो दल जसको कुरा अहिले पनि स्पष्ट हुन सकेका छैन, विशेष गरेर जनता समाजवादी पार्टीको पक्ष स्पष्ट भएको छैन। उहाँहरूले चाहिँ संसद पुनर्स्थापना, यो दल विघटन सम्बन्धी, यो दल विभाजन सम्बन्धी जुन नेकपाको निर्णय आयो त्यसको त्यही दिन उहाँहरूका वरिष्ठ नेताहरूले चाहिँ शीर्षस्थ नेताहरूले गएर सरकारसँग चाहिँ वार्ता छलफल गर्नुभयो र त्यो छलफलको श्रृङ्खला चाहिँ निरन्तर अगाडि बढिरहेको छ र त्यसलाई न सरकारले टुङ्ग्याउनु खोजेको छ न उहाँहरूले चाहिँ टुङ्ग्याउनु खोजेको अवस्था छ। अब यस्तो परिस्थितिमा गैर एमाले सरकार बनाउनका लागि हामी तीनवटा पार्टी मिल्नै पर्ने हाम्रो संख्यागत बाध्यता छ। त्यसमा हामी दुईटा पार्टीको, हाम्रो नेपाली कांग्रेसको त अपोजिसन भएपछि हामीले त चाहिँ त्यसको लागि सरकारको विकल्प दिने कुरामा चाहिँ अगाडि बढ्ने कुरामा हाम्रो लागि कुनै समस्या छैन। अब माओवादीले सरकारको नेतृत्व गर्ने सवाल उप नेपाली कांग्रेस सकारात्मक छ, आवश्यक पर्यो भने भन्ने होइन। नेपाली कांग्रेस त स्वाभाविक रूपमा सरकारको नेतृत्व गर्छ। नेपाली कांग्रेस अरूको नेतृत्वमा जान्छ कि जाँदैन? नेपाली कांग्रेस अरूको नेतृत्वमा जाँदैन, समर्थन मात्रै गरेर बाहिर बसेर दिन सक्ने त्यो पनि नेपाली कांग्रेसले अहिले तत्काल सोचेको छैन। अब अब त्यसो हुने बित्तिकै
मुख्य कुरो चाहिँ के छ भनेपछि नेपाली कांग्रेस आफू क्लियर कट म्यान्डेट लिएर बसेको छ प्रतिपक्षको। हामीलाई जनताले दिएको म्यान्डेट पनि त्यही हो, हाम्रो विगतको अभ्यास पनि त्यही हो। अब हामी बाहेक एमाले यो नेकपा माओवादी र ले समर्थन फिर्ता लिनुपर्ने एउटा राजनीतिक पहिले नै हामीले छलफल गरिसक्यौँ, प्रक्रिया छ। मलाई लाग्छ त्यसले चाहिँ एउटा कानुनी आधार दिन्छ सरकारलाई चाहिँ झुक्नका लागि, सरकारलाई या त विश्वासको मत ल्याऊ या हट भन्नका लागि पनि चाहिँ कानुनी आधार दिन्छ। अर्कोतिर चाहिँ जसपा पार्टीले चाहिँ आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। जसपाको पोजिसन पनि क्लियर हुन सकेका छैन। अहिलेको राजनीतिको अन्यलको केन्द्रमा चाहिँ जसपा अहिले छ। जहाँसम्म हाम्रो कुरो हो, हामी प्रतिपक्षको हैसियतले सरकार बनाउने कुराका लागि पनि चाहिँ नेतृत्व गर्नलाई पनि तयार छौँ। तर हाम्रो अन्तिम लक्ष्य भनेको चाहिँ सरकारमा जाने होइन, हाम्रो चुनावमा जाने, चुनावमा जाने, चाँडो चुनावमा जाने, अर्ली इलेक्सनको चाँडो चुनावमा जाने हो। चाँडो चुनावमा जानलाई चाहिँ हाम्रा दुईवटा लिमिटेसनहरू छन्। एउटा लिमिटेसन त के छ भनेपछि एउटा त चाहिँ सर्वदलीय सरकार बनाएर चुनाव चाँडो गराउन सकिन्छ। सर्वदलीय सरकार बनाउँदाखेरि एमाले र हाम्रो बीचमा या एमाले र एमाले विरोधी शक्तिहरूको बीचमा कन्ट्राडिक्सनहरू छ। विशेष गरेर हिजो ओलीजीले मध्यावधिको निर्वाचनको घोषणा गर्दाखेरि जो असहमत पक्ष थियौँ, हामी तीनै दलहरू जो असहमत थियौँ, उनले ओलीको नेतृत्वमा चुनावमा जाने कुरामा चाहिँ स्वीकार्न कठिन हुने भयो। त्यसकारण चाहिँ सर्वदलीय सरकारको नेतृत्व ओलीले गर्ने कुरा चाहिँ सम्भव भएन। नेपाली कांग्रेस दोस्रो त्यसपछिको वैकल्पिक प्रतिपक्षी पार्टी भएको हुनाले नेपाली कांग्रेसकै नेतृत्वमा यदि हामीले सर्वदलीय सरकार गठन गरेर निर्वाचनको प्रक्रियामा जान सक्यौँ भने त्यो सबभन्दा राम्रो हुन्छ हाम्रो सोचमा। अब त्योभन्दा बाहेकको अर्को विकल्प भनेको चाहिँ गैर एमाले सरकार बनाउने। एमाले चाहिँ प्रतिपक्षमा बस्छ, त्योभन्दा बाहेक हामीले चाहिँ सरकार बनाउने, तीन दल मिलेर सरकार बनाउने कुरा हुन्छ। अब यो तीन दल मिलाउने पनि सरकार हुन सकेन र ओलीको सरकारले कानुनी रूपमा बहुमतमा भए पनि राजनैतिक वैधताका बारेमा चाहिँ प्रश्न ओलीजीमा उठ्दै गर्ने भयो र ओलीजी नै चुनावमा जाने कुरा भयो भनेपछि देशमा धेरै ठुलो सङ्कट आउने मैले देखेको छु। र यो सङ्कटको कारणले चाहिँ राजनैतिक प्रक्रिया कहीँ असफल नहोस्। विशेष गरेर अब वैशाख जेठ अब अगाडि बढ्दैछौँ, हामी क्रमिक रूपमा अगाडि बढ्दैछौँ, हाम्रो महाधिवेशनको कारणले मात्रै हो। अब यो यदि राजनीतिक प्रक्रिया चाहिँ तीव्रतर गतिमा गयो भनेपछि यो आन्दोलनको बाटोमा पनि मुलुकको राजनीति जान सक्ने अवस्था छ। यो अवस्थामा चाहिँ हामी के चाहन्छौँ भनेपछि ओलीजीले चाहिँ एउटा निकास दिनुपर्छ। स्वयं ओलीले दिनु पर्यो, स्वयं ओलीले निकास दिनु पर्यो। त्यो गैर दलीय वा त्यो निष्पक्ष प्रकृतिको सरकार हुन्छ नि, त्यो राजनीतिक दलभन्दा अलिक अलग खालको, जस्तो विगतमा पनि केही अनुभव नेपालीहरूले गरे, त्यस्तो खालको परिस्थिति त सिर्जना हुने त होइन। अब यही संसदबाट गैरदलीय सरकार बन्न सम्भव छैन। गैरदलीय सरकारहरू चाहिँ संवैधानिक शून्यता या चाहिँ आन्दोलनको परिणामको कारण मात्रै हुन सक्दछन्। जस्तो हामीले चाहिँ ओली हटाउन सकेनौँ, ओलीलाई मान्न पनि सकेनौँ। ओलीले चुनावका सन्दर्भमा अरू दलहरूलाई विश्वस्त पनि गर्न सकेनन्, हट्न पनि मानेन भनेपछि मुलुकमा चाहिँ एउटा रिक्तता, एउटा अन्तर्विरोध सुरु हुन्छ र यो अन्तर्विरोधको कारणले चाहिँ तपाईँले भनेको बाटोतिर मुलुकको राजनीति जान्छ कि भन्ने आशंका छ। तर अहिले त्यहाँ परिस्थिति पुगेको छैन, अहिले पुग्छ भन्ने परिस्थिति पनि छैन। अहिले त हामी सबैले चाहिँ मिलेर, विशेष गरेर तीन पार्टी मिलेर एक ठाउँमा आउनुपर्छ भनिरहेका छौँ र यो जसपाले एउटा के त्यो जसपाको मात्रै कारण छ कि अरू पनि कुनै समस्या, अरू कुनै खासै समस्या छ जस्तो लाग्दैन। जसपाले सर्वदलीय सहमति हुनुपर्ने केही राष्ट्रिय एजेन्डाहरूलाई पनि चाहिँ यो सरकार गठनको सन्दर्भमा जो उनीहरूको अस्तित्वसँग पनि जोडिया छ, फेरि एकदम अनाहक बिल्कुल बिचैमा ल्याएको पनि होइन। संविधान संशोधन जस्तो उहाँहरूले चाहिँ
उहाँहरूका सांसदहरू जसले चाहिँ टिकापुर हत्याकाण्डमा चाहिँ जो मान्छेको संलग्नताको बारेमा चाहिँ अदालतले निर्णय गरेको छ तिनलाई चाहिँ बरी गर्ने कुरा छ, मुद्दाहरू फिर्ता ल्याउनु पर्ने कुरा छ, नागरिकता सम्बन्धी कुराहरू होला, अनि संविधान संशोधनको कुरा पनि होला। यी सबै कुराहरूलाई बोकेर चाहिँ उहाँहरूका क्षेत्रीय एजेन्डा पनि छन्, एउटा समुदाय विशेषका एजेन्डा पनि छन्। यी सबै कुरालाई चाहिँ समेटेर इलेक्सनको मेन्डेटबाट आउने प्रक्रियामा राष्ट्रिय दलहरू गए भनेपछि त्यसले चाहिँ इलेक्सन पछि एउटा भेन्टिलेसन दिन्छ, निकास दिन्छ। तर सरकारै बनाउने सन्दर्भमा चाहिँ ती इस्युहरूमा सरकार गयो भने त्यसको कस्ट पे चाहिँ सम्बन्धित दलहरूले चाहिँ इलेक्सनमा गर्नुपर्ने हुन्छ। त्यसकारण यो ओलीजी र चाहिँ जसपाको पनि कुनै एग्रिमेन्ट हुन सकेका छैन यो बिचमा। हामीले चाहिँ कुनै एग्रिमेन्ट गर्दाखेरि पनि सरकारमा जानलाई हामीले एग्रिमेन्ट गऱ्यौँ, तर कस्तो नभइदियोस् भने जस्तो कि उसका त क्षेत्रीय एजेन्डाहरू छन्, त्यो क्षेत्रमा उही पपुलर भइदिने बुमरेङ हुन सक्छ स्तरको पार्टीहरुका लागि चाहिँ। त्यो क्षेत्र बाहेक या त्यो समुदाय बाहेक अन्य ठाउँमा चाहिँ अरू राष्ट्रिय पार्टीहरू जो एलायन्समा त्यो कुरामा चाहिँ जान्छन् तिनीहरू एक्सट्रिमली अनपपुलर भइदियो भनेपछि यसको चाहिँ चुनावमा गम्भीर हामीले खामियाजा भुक्तनु पर्ने असर पर्न सक्छ। र यो हाम्रो सन्दर्भमा मात्रै होइन, यो ओलीजीको सन्दर्भमा पनि लागू हुन्छ। ओलीजीले आफूले चाहिँ संविधान संशोधनको विगतमा चाहिँ कडा विरोध गर्नुभएको थियो। उहाँको चाहिँ बुटवलदेखि लिएर विभिन्न ठाउँमा र्याली पनि निस्किया थियो। नागरिकताका विरोध बारेमा पनि उहाँहरूको नेपाली कङ्ग्रेसभन्दा ज्यादा हार्डलाइन छ। हामी त सबैलाई समेट्नुपर्छ, अलिकति लिबरल भएर यो समस्याको समाधान गर्नुपर्छ भन्ने सोच राख्छौँ। त्योभन्दा बाहेकमा पनि उहाँले चाहिँ जसरी बोलिराख्नु भएको छ, उहाँले चाहिँ ग्लोबल्ली चाहिँ जतिमा राष्ट्रवादी मान्छेहरू हुने गर्छन् त्यो देशका कुनै पनि देशका नागरिकहरू त्योभन्दा अतिरिक्त भार बोकेर पनि चाहिँ उहाँ हिँडिराख्नु भएको चाहिँ सन्देश दिइराख्नु भएको छ। अब त्यो चुनावका लागि युटर्न गर्न ओलीलाई पनि युटर्न भयो भनेपछि उहाँको चाहिँ वास्तवमा चित्र र चरित्र दुइटै चाहिँ एकचोटि जनताले हेर्न पाउँछन् कि सत्ताका लागि अहिलेको अवस्थामा चाहिँ कुन कुन पार्टी कुन कुन हदसम्म जाँदैछन् भन्ने देखिनुपर्छ। यसका लागि अब एकाध महिनाको टाइम त लागिसक्यो, अझ कति समय लाग्ने हो भन्ने कुरा चाहिँ यकिन छैन। अब म यहाँसँग दुई विषय यसमा जोडिएर आउने। संविधानले त्यस्तो कल्पना पनि गरेको छैन जुन प्रधानमन्त्री चुनावमा जान चाहेको छ त्यसको विकल्पको रूपमा अर्को सरकार बनाएर चुनावमा जाने, चुनावी सरकारको सायद यो सिस्टम यो संसदीय पद्धति रहेसम्म त्यस्तो खाले कल्पना संविधानले पनि गरेको छैन। एक नम्बर दुई, यही अवस्थामा पनि नेपालको राजनीति चलिरहन सक्ने सम्भावना यसकारण छैन। मानिसमा निराशा पनि छ, आक्रोश पनि छ। समग्र यो अहिलेको उपलब्धि उप उपलब्धि भने त यही रहेछ यो कन्तबिजोग भन्ने खालको सालाखारा नेपालीहरूले दृष्टिकोण पनि बनाइरहेका छन्। यो स्थिति त बडा अप्रिय अवस्थामा जाँदैछ नि त। यो त अप्ठ्यारो स्थिति सिर्जना भयो नि त। के गर्नु? हाम्रो संविधान चाहिँ यो के छ भने यो बिरबलको खिचडी जस्तो छ। बिरबलको खिचडी भनेको धेरै तल चाहिँ आगो बलिरहेका छ, खिचडी चाहिँ माथि झुन्डिरहेका छ। अब माथि खिचडी झुन्डिराख्नु भनेको चाहिँ त्यसभित्र जे पदार्थ छ त्यो काचै छ, त्यो पाकिसकेका छैन। अब यो बिरबलको खिचडी कस्तो छ भने संविधान हामी सभासदै थियौँ, हामी संविधान लेख्ने हामीले नै हो। तर एउटा शून्यतामा मुलुक गयो भने, संवैधानिक शून्यतामा मुलुक गयो भनेपछि अब मुलुकमा योभन्दा ठुलो सङ्कट आउँछ। एउटा संविधान सभाले पनि संविधान बनाउन सकेन, दोस्रो सभाले पनि संविधान बनाउन सकेन भनेपछि कहीँ नेपाल चाहिँ विभिन्न कबिलाहरूमा तराईको कुरा गर्ला, पहाडले हिमालका मान्छेहरूले आफ्नो किसिमको कुरा गर्लान्, पहाडका मान्छेले आफ्नो किसिमको, पूर्वले आफ्नो किसिमको कबिलामा चाहिँ डिभाइड भएर हामी चाहिँ बिना संविधानकै राष्ट्रलाई विसर्जन गर्ने बाटोतिर जान्छौँ कि भनेर एउटा गम्भीर त्रास सबैमा थियो, एउटा भय थियो सबै। त्यही भयले चाहिँ हतार राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब हुँदाखेरि पनि एउटा संविधान ल्याइहालौँ भन्नेतिर लाग्यो। र संविधान कसरी लेखिएको छ भनेपछि यो हुनलाई त त्यहाँ चाहिँ संविधान मस्यौदा समिति थियो,
मस्यौदा समिति बेसिकल्ली पोलिटिकल मान्छेहरूको थियो, जसको संवैधानिक ज्ञानको बारेमा चाहिँ, जसको संवैधानिक क्षितिज चाहिँ त्यति ज्यादा चाहिँ व्यापक थिएन। अब लेखिँदाखेरि के भयो भने यो राजनैतिक पार्टीहरूको इलेक्सनमा जाने एउटा डकुमेन्ट तत्काल मैले आफ्नो यो शब्द ल्याइदिएको छु, तत्काल अर्कोले चाहिँ अर्को शब्द ल्याइदिएको छ भन्ने कुरामै चाहिँ आधारित भयो। जस्तो अब नेपाल चाहिँ समाजवाद उन्मुख राष्ट्र रहनेछ भन्नेदेखि लिएर त्यसमा भएका केही प्रबन्धहरूले चाहिँ हामी अब त्यो सोसियलिस्ट स्टेट हो भनिदियो भनेपछि त्यो सोसियलिस्ट स्टेटको चाहिँ विश्वव्यापी जे अर्थ लाग्छ नि, नेपालको अर्थमा पनि चाहिँ कम्युनिस्टहरूले त्यसलाई क्यास गर्ने स्पेस छ। त्यसै गरेर त्यसलाई चाहिँ त्यसमा बहुदलवादका तत्त्वहरू पनि चाहिँ सन्निहित छन्। आवधिक इलेक्सनको कुरा छ, जनतामा सार्वभौमता रहने कुरा छ, या दलहरूको अस्तित्वको कुरो छ र त्यो अस्तित्वलाई चाहिँ खण्डित गर्न नपाइने, प्रतिबन्धित गर्न नपाइने भन्ने किसिमका प्रबन्धहरू छन्। यसले चाहिँ संविधानलाई प्रजातान्त्रिक छवि पनि दिएको छ। अब यसकारण यस्तो संविधान हामीले चाहिँ लेख्यौँ, तर संविधानमा चाहिँ लेख्दै जाँदाखेरि, बनाउँदै जाँदाखेरि संविधानलाई चाहिँ मैले भनिसकेँ पहिले खिचडी चाहिँ पाका छैन, खानलाई त पाक्नु पर्यो नि त। यसमा यसलाई चाहिँ पकाउने सिलसिलामा हाम्रो पार्टीको सभापति शेरबहादुर देउपाकै अध्यक्षतामा यो प्रधानमन्त्रीत्वमा सरकार बनाउँदाखेरि यसलाई चाहिँ अलि नजिक आगो लगाएर पकाएर त्यसको कस्ट चाहिँ आफूले नै पे गर्नुपर्ने परिस्थिति भए पनि, चुनाव आफैले हार्नुपर्ने किसिमको परिस्थिति भए पनि यसलाई इम्प्लिमेन्टेसनतिर पनि हामीले कुनै न कुनै किसिमले चाहिँ लग्यौँ। तर इम्प्लिमेन्टेसन हुँदाखेरि पनि त खिचडी त अधपाकै रहेछ। हामीले प्रजातन्त्र कहीँबाट चाहिँ कम्युनिस्टको विचारधारा ल्यायौँ, कहीँबाट चाहिँ बहुलवादी चाहिँ वेस्ट मिनिस्टरियल सिस्टमका कुराहरू ल्यायौँ, कहीँबाट कुनै समानुपातिक प्रतिनिधित्वको कुराहरू ल्यायौँ भन्दाखेरि यो एउटा चाहिँ प्रयोगकै रूपमा चाहिँ अगाडि आयो भनेर धेरै पुस्तकहरू यसमा लेखिसकेका छन्। तर धेरै मान्छेले चाहिँ यो प्रयोग खराब हो पनि भन्लान्, तर म चाहिँ यो प्रयोगलाई खराब मान्दिनँ। म यो प्रयोगलाई चाहिँ सही बाटोतिर लैजानुपर्छ। यसलाई चाहिँ बहुदलीयतालाई सङ्गठित गर्ने सन्दर्भमा, प्रजातन्त्रलाई सङ्गठित गर्ने सन्दर्भमा, या मुलुकलाई चाहिँ विकासको बाटोमा, समृद्धिको बाटोमा लैजाने सन्दर्भमा प्रयोग गर्नुपर्छ। फेरि पनि हामी ध्वंसको बाटोमा गयौँ भने फेरि दुर्घटनामा पर्छ भन्ने चाहिँ मान्यता राख्दछु। यसरी चाहिँ यो संविधानबाट हामीले निकास दिन खोज्दाखेरि आफूलाई बान्यौँ। संविधान राजनैतिक जुन दस्तावेज हो, मूल रूपमा संविधान राजनैतिक दस्तावेज हो। यसले चाहिँ कानुनका सबै सिद्धान्तलाई अधिग्रहण गरेको छ, कानुनका सबै सिद्धान्तहरूलाई चाहिँ ग्रहण गरेको अवस्था छ। तर कार्यान्वयन गर्दाखेरि सबै मान्छेहरू चाहिँ बाँधिएको जस्तो भयो। प्रधानमन्त्रीले संसद पनि नियन्त्रण गर्न सक्ने भएन। अब समानुपातिकताले चाहिँ प्रधानमन्त्री नियन्त्रित हुन सक्ने भएन। अब चाहिँ जो पार्टीको अध्यक्ष हुन्छ या संसद दलको नेता हुन्छ उसमा चाहिँ यदि विशेष बन्दोबस्त आगामी दिनमा भएन भनेपछि यो समानुपातिक रूपमा पार्टीका मान्छेहरूलाई चयन गर्ने जुन उसँग अथोरिटी हुन्छ त्यो अथोरिटीको उसले राम्रोसँग चाहिँ बडो वाइल्डली या बोल्डली तपाईँ जे पनि भन्न सक्नुहुन्छ उसले प्रयोग गर्न थाल्यो भनेपछि उसले आफूलाई पार्टीको नेताबाट हटाउन सक्ने कुनै पार्टीमा चाहिँ स्ट्रेन्थ राख्ने अवस्था छैन। यो स्थितिमा मुलुक जान थाल्यो। यो स्थितिमा मुलुक गइसकेपछि अब यसबाट हामी कसरी ट्र्याकमा मुलुकको राजनीतिमा ल्याउँछौँ भन्ने कुरा चाहिँ गम्भीर अवस्थामा छ। तपाईँले भन्नुभयो जस्तै प्रधानमन्त्री पनि बाधिएको अवस्थामा छन्। प्रधानमन्त्रीलाई म चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भनेपछि प्रधानमन्त्रीलाई एक्सेप्सनल वेमा केही कन्डिसनहरू फुलफिल गरेर मध्यावधिको घोषणा गर्ने अधिकार पनि चाहिँ प्रधानमन्त्रीलाई दिनुपर्छ। तर उसले केही न केही टर्म्स एन्ड कन्डिसन चाहिँ तर यो यहाँसँग म अलिकति फरक ढङ्गले विषय उठाएँ। यो जुन संविधान छ नि अहिलेसम्मको हेर्दा खास गरी 62-63 को राजनीतिक परिवर्तन 72 सालमा जारी भए संविधान जारी भएपछिको स्थिति र अहिलेको व्यवहारमा त्यो प्रयोग भएको अवस्था हेर्दा यो संविधान नेपाल सापेक्ष नेपालको राजनीतिक त्यो चरित्रसँग पनि जोडिएर आउने विषय सायद हुन सक्छ।
संविधान असफल जस्तो देखिन्छ। एक नम्बर 2 हिजो काङ्ग्रेसलाई पनि त्यो सुविधा त प्राप्त भयो, बहुमत प्राप्त हुँदै पनि काङ्ग्रेसले जुन मध्यावधिमा जाने जुन 36 र 74 को जुन अवस्था विगतका दिनमा काङ्ग्रेसले पनि बेहोर्यो, कम्युनिस्टहरू बीचको यो विभाजन र यो अन्योल एकले अर्कालाई सिद्ध्याउने जो श्रृङ्खला उनीहरू एक आपसमा गरिरहेका छन्, यो समग्रमा हेर्दा एकातर्फ संविधान असफल देखिन्छ, अर्कोतर्फ वामपन्थीहरू राज्य सञ्चालनका लागि असफल देखा पर्छ र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई त्यो म्यान्डेट 23 सिट मात्रै जितेको हुनाले म भनिरहेको छु। यद्यपि लोकप्रिय मत काङ्ग्रेसलाई राम्रो छ, जनमत चाहिँ राम्रो छ, तर त्यो जितेको हिसाब हेर्दा 23 सिटको मात्रै उपस्थिति प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचितको म कुरा गरिरहेको छु। त्यो स्थिति हेर्दा काङ्ग्रेस प्रतिपक्षमा नि कमजोर स्थितिमा देखा पर्छ। यो समग्र अवस्थाले त यो सिस्टममाथि अर्को प्रश्न खडा भयो नि त। संविधान अनि राज्य सञ्चालकहरू समग्रमा हेर्दाखेरि यो समस्या आएन? अब तपाईँले भन्नुभयो जस्तो समस्या चाहिँ आएको छ। मूलत हाम्रो संविधानको जुन बनावट छ, जुन राज्य प्रणाली हामीले निर्धारित गरेका छौँ, छनौट गरेका छौँ, यो प्रणालीभित्र पनि केही समस्याहरू छन्। विशेष गरेर हामी दलहरू चाहिँ केन्द्रीयतामा विश्वास गर्ने मनोवृत्तिका छौँ। दलहरू सेन्ट्रल कन्ट्रोल एन्ड कमान्डमा जस्तो कम्युनिस्टहरूको त सैद्धान्तिक दर्शनै छ। उनीहरू चाहिँ जनवादी केन्द्रीयता मान्छन्। उनीहरूले टर्म्समा चाहिँ उनीहरूले जे कुरा प्रोपोगेट गरे पनि उनीहरूले मुखले चाहिँ विभिन्न देशमा पनि हामीले देखेका छौँ स्वायत्त क्षेत्र आदि इत्यादि भन्ने शब्दहरू चाहिँ उनीहरूले प्रयोग गर्छन्। तर त्यसको व्यावहारिक उनीहरूको प्रयोग कस्तो हुन्छ भनेपछि उनीहरू चाहिँ जनवादी केन्द्रीयताबाट उनीहरू पोलिट ब्युरोलाई महासचिव या अध्यक्षले कन्ट्रोल गर्ने पद्धतिबाट उनीहरू शासन चलाइरहेका हुन्छन्। त्यसैको प्रतिबिम्ब कम्युनिस्ट पार्टीका नेताहरू, दुईटा प्रमुख कम्युनिस्ट पार्टीहरूको एजेन्डामा पनि के छ भने, जस्तो प्रचण्ड के भन्छन् भनेपछि राष्ट्रपति नै हुनुपर्छ र कार्यकारी राष्ट्रपति हुनुपर्छ र देशभित्रै इलेक्सनको प्रोसेसबाट आउनुपर्छ भन्छन्। जसरी ओलीजीको पार्टीले के भन्छ भने कार्यकारी प्रधानमन्त्री हुनुपर्छ र इलेक्सनको पाटोबाट आउनुपर्छ भने चाहिँ त्यो एक किसिमको केन्द्रीयताकै छनक हो। अब तर उहाँलाई चाहिँ उहाँहरूको त्यो शब्दाडम्बर भन्नुहोस् या उहाँहरूले फेरि त्यसैसँग अन्तर्विरोध हुने अर्को कुरो पनि पब्लिक कन्जम्सनको लागि उहाँहरू भनिराख्नुहुन्छ कि जाति जनजाति यिनीहरूलाई समावेश गर्ने या विभिन्न भूगोलहरूलाई समावेश गर्ने प्रयत्न पनि हुनुपर्छ भनेर उहाँहरू भनिराख्नु। यो पोलिटिकल स्टन्ट हो, एक किसिमको पोलिटिकल स्टन्ट हो। किनभने संसदसँग त भूगोल हुन्छ, भूगोलसँग चाहिँ जातीय क्षेत्रीय विभिन्न पहिचानहरूको विविधता हुन्छ भूगोलसँग। भनेपछि हामीले चाहिँ संसदीय व्यवस्था मान्ने जति हामीहरू पार्टी छौँ, संसदीय व्यवस्था मान्ने पार्टीहरूले त संसदभित्र स्वाभाविक रूपमा चाहिँ हामी यदि संघीयताको मूल तत्त्व यदि चाहिँ पहिचान हो भने त्यसलाई सांसदै मार्फत हामीले चाहिँ रिफ्लेक्ट गराएका हुन्छौँ। शासनको प्रक्रिया मार्फत रिफ्लेक्ट गर्ने कोसिस पनि भएको छ, जस्तो अमेरिकामा होला या चाहिँ इन्डियामा पनि केही हदसम्म होला। तर चाहिँ संसद मार्फत पनि त्यो बेसिक एकदमै आधारभूत तहमा चाहिँ यो प्राथमिक तहमा नै त्यो अभ्यास भएर चाहिँ आएको हुन्छ संसदीय व्यवस्थाभित्र, जो उनीहरू चाहिँ केन्द्रीकृत व्यवस्थाको पक्षमा चाहिँ बोलिराखेका जस्तो छ। यसमा चाहिँ उनीहरूको बिचमा चाहिँ केही कन्ट्राडिक्सन छ। र अब हाम्रो हकमा पनि हामीले के गरेका छौँ भनेपछि संसदीय व्यवस्था केन्द्रमा ल्याएका छौँ, त्यो ठिक छ। तल चाहिँ स्थानीय निकायलाई चाहिँ अधिकार दिएछौँ, त्यो पनि ठिक छ। हामीले चाहिँ इन्फ्रास्ट्रक्चरहरू भत्काउनुहुन्न भनेर अनावश्यक रूपमा जिल्ला संरचना कायम राखेका छौँ। जिल्ला संरचनाको त एउटा इलेक्सनमा पनि समन्वय गर्ने भनेको छ। यो समन्वय कहिलेसम्म गरिराख्ने, के कुराले समन्वय भइराख्छ, यो जिल्लाको चाहिँ त्यही जिल्ला राखिराख्नुपर्ने औचित्य के हो, त्यसको पुनर्संरचना किन भएन भन्ने बारेमा चाहिँ यावत प्रश्नहरू उठ्न सक्छन्। अब एकातिर चाहिँ जिल्लाको अवस्था चाहिँ
त्यो छ भनेपछि अर्कोतिर यो प्रदेशको संरचना जुन छ, प्रदेशको संरचनालाई सँग पनि पावरफुल छ, स्थानीयता पनि पावरफुल छ। यो चाहिँ एक किसिमको बीचको एउटा राजनीतिक कार्यकर्ताहरूको तलब खाने ठाउँ भन्नुहोस् या राजनीतिक कार्यकर्ताहरूको एउटा रोजगारी प्रदान गर्ने एउटा बीचमा आधारभूत संरचना भएको छ। यसले चाहिँ विकासको सन्दर्भमा पनि केही दिन सकिरहेका छैन, केही काम पनि चाहिँ त्यहाँबाट हुन सकेका छैन भनेपछि यस्ता समस्याहरू चाहिँ हाम्रो राज्य प्रणालीभित्र पनि छन्। त्यो कुरोलाई जबसम्म हामी एक्सेप्ट गर्दैनौँ, त्यसलाई चाहिँ यो ब्ल्याक र व्हाइटको सेन्समा मात्रै हामीहरू हेर्छौँ, त्यो ग्रे लाइनभित्र पनि चाहिँ पसेर चाहिँ हेर्नुपर्ने दायित्व पुरा गर्दैनौँ, तबसम्म यो संविधान सम्बन्धी जुन जटिलताहरू छन् त्यसलाई हामीले चाहिँ बुझेको जस्तो देखिन्न। कटु पक्षलाई यहाँले प्रदेशको र जिल्ला समन्वय समितिको कटु पक्षलाई चाहिँ उजागर गर्ने प्रयत्न गर्नु केही भन्दै हुनुहुन्छ तपाईँ? अब त्यसकारण चाहिँ अहिलेको परिस्थिति कस्तो देखिन्छ भनेपछि यो एउटा पाटो हो। अर्को पाटो के छ भनेपछि नेपालमा मध्यम मार्गी दलहरू विशेष गरेर चाहिँ मिडल क्लास जुन छ नि, मध्यम वर्गको प्रतिनिधित्व गर्ने पार्टीहरू अलि मध्यम वर्गमा त नेपाली समाज उक्लिरहेका छ। हाम्रा आर्थिक इन्डिकेटरहरूले पनि भनिरहेका छन् अहिले भर्खरै नेपाल अब विकासशील राष्ट्रको श्रेणीमा गएको कुरा पनि छ। कतिपय कुरा हामी देखि भोगिरहेका पनि छौँ, गाउँठाउँमा सडकहरू पुगिरहेका देखिरहेका छौँ, बाटोघाटो बनिरहेका देखेका छौँ, शिक्षामा एक्सेस बढेको देखिरहेका छौँ, मान्छेको लोङ्गिटिभिटी एजमा पनि चाहिँ केही उमेर पनि चाहिँ मान्छेको औसत आयुमा पनि चाहिँ वृद्धि भएको छ, मेडिकल फेसिलिटिजतिर चाहिँ मान्छेहरूको एक्सेस बढिरहेका छ। गाउँठाउँमा जाँदाखेरि मान्छेहरूले लगाउने लुगा कपडा पहिरन जाडोको बेला न्यानो लुगा लगाउन पाएको छ कि छैन, गर्मीको बेला उसले लुगा चेन्ज गर्न पाएको छ कि छैन, यस्ता थुप्रै इन्डिकेटरहरू हुन्छ नि कि समाज चाहिँ सुखी भएको छ कि छैन, समुन्नत भएको छ कि छैन, त्यसका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने बारेमा चाहिँ त्यो अलिकति अगाडि बढेको छैन कि भन्दाखेरि हाम्रो मध्यम वर्गको स्पेस चाहिँ अलिकति बढेको छ। तर काङ्ग्रेसको समस्या के छ भन्नुहुन्छ भने मध्यम वर्गको स्पेस बढा छ, तर काङ्ग्रेसले मध्यम वर्गको बढ्दो स्पेसलाई नियन्त्रित गरेर त्यसपछि थप चाहिँ विपन्न वर्गको पनि चाहिँ सहानुभूति र समर्थन बटोलेर आफ्नो क्षेत्र जसरी विस्तार गर्नु पर्थ्यो त्यो हामीले गर्न सकिरहेका छैनौँ। अहिले हाम्रो मध्यम वर्गको विस्तारित जुन क्षेत्र छ त्यसमा नेकपा एमाले पनि धेरै ठुलो सेयर चाहिँ हिस्सेदारी त्यसमा लिइरहेका छ। नेकपा एमाले त्यो हिस्सेदारी लिइराख्दाखेरि परिस्थिति के भएको छ भने मध्यम वर्गमा चाहिँ रहेका दुईटा प्रमुख पार्टी जस्तो देखिन्छ। यो कसरी म तपाईँलाई भन्दैछु भनेपछि यसको इन्डिकेटरहरू के पनि हुन्छ भने अहिले नेपालमा मध्यम वर्गको क्लास भने के हो? कर्मचारी, शिक्षक, त्यसपछि तपाईको उद्योग व्यापारी। अब कर्मचारीमा हेरौँ त्यहाँ मध्यम वर्गै हो, त्यो खाता पिता तलब रेगुलर आइरहेका छ। शिक्षक पनि त्यस्तै छ। त्यसपछि अलिकति उद्योग व्यापार गर्ने वर्ग पनि विशेष गरेर निम्न ठुल्ठुला उद्योगपति व्यापारीहरूलाई भनिरहेका छैन, मलाई चाहिँ मध्यमवर्गीय उद्योगीहरू व्यापारीहरू छन् नि, त्यो क्षेत्र यसरी विस्तार हुँदाखेरि त्यहाँ चाहिँ उनीहरू र हाम्रो जुन नेक टु नेक कम्पिटिसन छ त्यहाँ हामीले ओभरल्याप गर्न सक्नुपर्ने, त्यहाँ हामीले चाहिँ हाम्रो डोमिनेन्ट पहुँच हुनुपर्नेमा अहिले त्यतातिर हाम्रो डोमिनेन्ट पहुँच नहुँदाखेरि हाम्रो चाहिँ क्षेत्र चाहिँ श्रिङ्क भएको छ, अलिकति खुम्चिएको, चुक्दै गएको रहेछ, अलि खुम्चिएको भनौँ। चुक्नु भन्दा पनि म यसलाई चाहिँ खुम्चिएको अर्थमा लिन्छौँ। जो विपन्न वर्ग छ, विपन्न वर्ग जसमा चाहिँ वास्तवमा खान लाउन बस्न पनि समस्या छ, छुवाछुतको समस्या छ, उत्पीडनको समस्या छ, शिक्षा चेतना जस्ता समस्याहरू छ, त्यो वर्गमा त चाहिँ विद्रोह छँदैछ। त्यो वर्गको आफ्नो पीडा छ, आफ्नो विद्रोह छ। जबसम्म त्यसका आधारभूत एजेन्डाहरूलाई राज्यले राम्रोसँग चाहिँ सम्बोधन गर्न सक्दैन, विशेष गरेर उनीहरूको समस्या भनेको के हो भनेपछि उनीहरूलाई बस्ने, खाने, औषधोपचार जस्ता आधारभूत समस्या छ नि,
मान्छेको चाहिँ इन्कम छैन, 40 वर्षपछि प्रेसरको बिरामी भइरहेको छ, मान्छे 40 वर्षपछि सुगर लाग्छ, बिहान बेलुकी औषधि खाने छैन। अब विधवा छन्, उनको समस्या छ, नेपालको केही कुरीतिहरू छ, त्यसको कारणले समस्या छ, वृद्धहरूका समस्याहरू छन्। ती समस्याहरूको बारेमा पनि उनीहरूको अगाडि राज्यले हामी साथमा छौँ है भन्ने किसिमको अनुभूति दिने गरेर उनीहरूको समस्यालाई चाहिँ सम्बोधन गर्ने दिशातिर जब हामी जान्छौँ, जब हामी पुग्छौँ, तब मात्रै हामीले चाहिँ उनीहरूको सपोर्ट पनि चाहिँ लिन सक्ने अवस्था हुन्छ। यो कन्ट्राडिक्सनभित्र नेपालको इलेक्टोरल सिस्टम हिँडिराखेका हुनाले मैले तपाईँलाई भन्न खोजेको के हो भने कम्युनिस्टहरूले 2/3 बहुमत ल्याए। संसारभरि कुनै पनि ठाउँमा कम्युनिस्टहरूले 2/3 बहुमत होइन, सामान्य बहुमत पनि प्राप्त गर्न सक्दैनन्। हाम्रो जस्तो जटिल राजनैतिक प्रतिनिधित्वको व्यवस्थामा उनीहरूले 2/3 ल्याए। हाम्रो मैले जटिल किन भनेको हुँ भनेपछि यहाँ प्रत्यक्षमा मात्रै बहुमत ल्याएर हुन्न, प्रत्यक्षमा त हामीले चाहिँ 2 चोटि निकट अतीतमै ल्याइसकेका छौँ। हामीले बिपीको बेला 2/3 ल्याएको छोड्ने हो भने पनि 48 र 56 मा त हामीले चाहिँ बहुमत ल्याएकै हौँ। तर त्यो बहुमत ल्याउँदाखेरि हामीले 37% भोट पाएर पनि चाहिँ प्रत्यक्षमा हामी बहुमत ल्याउन सक्ने अवस्थामा थियौँ। अहिले प्रत्यक्षमा त 37-40 जति 37-38 जति प्रतिशत ल्याए पनि बहुमत ल्याउन सकिएला। तर समानुपातिकमा बहुमत ल्याउनका लागि 50% स्कोर हुनैपर्छ। यसको अर्थ संविधान त बहुत ठुलो त्रुटि छ भन्ने अर्थ लाग्यो, धेरै करेक्सन जरुरी छ। अब संविधानले चाहिँ गठबन्धनीय कल्चरलाई प्रमोट गर्न खोजेको छ, गठबन्धनलाई। तर त्यो खाले कल्चर, त्यो खाले संस्कार, राजनीतिक संस्कारको हामीका अभाव देखियो। यो त कठिन स्थितिमा गइरहेछ नि। अब हाम्रो अभाव के छ भने गठबन्धनलाई चलाउने कुरो त असाध्यै त्यो हर्कुलस टास्क भने जस्तै त्यो त असाध्यै जटिल काम छँदैछ। अब हामी कहाँ अर्को जटिलता पनि के छ भनेपछि इन्टर पार्टी म्यानेजमेन्ट, आन्तरिक पार्टी व्यवस्थापन, त्यसैमा पनि हामीले चाहिँ योग्यता र दक्षता हासिल गर्न सकेका छैनौँ। यो बिचमा तपाईँले 20 वर्ष 25 वर्षको हाम्रो दलको इतिहास हेर्नुभयो भनेपछि लगभग सबै दलहरू विभाजित भइसकेका छौँ। नेपाली कङ्ग्रेस जस्तो ऐतिहासिक पार्टी विभाजित भयो। अब एमाले नेकपा भर्खरै गठन भएको त्यो चाहिँ आफ्नो किसिमले विभाजित भयो। त्यसपछि एमाले पहिले विभाजित भइसकेको थियो, माओवादी टुक्रा टुक्रामा विभाजित भयो। अब मधेसवादी दलहरू छिन्न भिन्न अवस्थामा थिए, अहिले चाहिँ एकजुट भएर चाहिँ अहिले एउटै ठाउँमा आएका छन्। कति दिन आउँछन् ठेगाना छैन। त्यसकारण अब दलहरूलाई एक ठाउँमा राखेर एउटा स्थिर प्रजातन्त्रको अनुभूति दिने गरेर कसरी दलहरूभित्र इन्टरनल डेमोक्रेसी एस्योर गर्न सकिन्छ, आधारभूत रूपमै लोकतन्त्र चाहिँ दलभित्र कसरी आश्वस्त पार्न सकिन्छ र दलभित्र भएका निर्णयहरू नै प्रिभेल हुने किसिमको प्रवृत्तिमा हामी पुग्छौँ। हामी नेताहरू कुनै करिश्मा या कसैको इच्छा या कसैको आकाङ्क्षा परिपूर्ति गर्ने संयन्त्रका रूपमा दलहरूको प्रयोग हुने होइन कि दलहरूको कार्यकर्ता, दलहरू जनताको इच्छा आकाङ्क्षा पुरा गर्न दलहरू बाध्य हुन्, दलहरूको कार्यकर्ताहरूको इच्छा आकाङ्क्षा पुरा गर्नका लागि चाहिँ नेतृत्व बाध्य होस्। त्यो पद्धति हामी जबसम्म नेपालका राजनीतिक दलमा भित्र्याउन सक्दैनौँ, हाम्रो सङ्कटको, हाम्रो समस्याको चुरो चाहिँ फुक्दैन। यथास्थितिमै रहेर जनसमस्या थपिँदै जान्छ। म यहाँसँग 2 विषय, म कार्यक्रमको अन्त्यतिर आएँ कि 2 विषयलाई महत्त्वका साथ उठान गर्छु है। एक, विपन्नहरूको सङ्ख्या नेपालमा धेरै ठुलो सङ्ख्यामा छ, अनि अलिकति न्यून मध्यम वर्ग र मध्यम वर्गको सङ्ख्या त्यसको चाहिँ वर्चस्व छ। खास गरी मध्यम वर्गको वर्चस्व छ। नेपालको राजनीतिक, आर्थिक, सबै सामाजिक सबै क्षेत्रमा त्यसले प्रभाव पार्दछ र जो सम्भ्रान्त परिवार भन्छ त्यो न्यून छ, त्यसको एकदम न्यून छ। त्यसले त्यति महत्त्वका साथ भूमिका निभाएको पछिल्लो अवस्थामा देखा पर्दैन। यसरी हेर्दा झन्डै 4वटा क्राइटेरिया जस्तो त्यस्तो देखा पर्छ। विपन्न छ, अलि न्यून मध्यम वर्ग छ, मध्यम वर्ग छ र सम्भ्रान्त वर्ग। यसरी हेर्दाखेरि गरिब र धनी बीचको दूरी पनि अलिक बढ्दैछ। यसकारण बढ्दैछ तपाईँ सम्पूर्ण खाले सुख सुविधा प्राप्त गर्ने वर्ग पनि छ
र झन्झन अप्ठ्यारोमा धसिँदै गएको वर्ग पाइन्छ। यसले जो वर्ग सङ्घर्षको जो क्लास स्ट्रगलको जो मार्क्सको कुरा गर्छन् नि र कम्युनिस्टहरू यस सवालमा सफल पनि हुँदै गएका हाम्रो सन्दर्भमा देखा पर्छ। त्यो गरिब र धनी बीचको दूरीलाई देखाएर त्यसैलाई बजाएर उनीहरूलाई राजनीतिक लाभ पनि प्राप्त भएको छ। यसको अर्थ देशमा फेरि अर्को द्वन्द्वको चरणमा जान सक्ने खतरा तपाईँ कतिको देख्नुहुन्छ? यो स्थितिलाई हामीले सुधार गर्न नसके। 1 नम्बर 2 काङ्ग्रेसको अलग खालको छवि छ, विश्वमा पनि छ र नेपालको आन्तरिक राजनीतिमा पनि त्यो जुन डेमोक्रेटिक छवि छ विश्वले पत्याएको पनि छ। र नेपालको आन्तरिक राजनीतिमा काङ्ग्रेसले महत्त्वपूर्ण निर्णय अब म यसमा जान्छु भनेर निर्णय गर्यो भने घिरिक्कै त्यही बाटोमा नलागिकन नहुने अरू राजनीतिक पक्षहरूको बाध्यात्मक अवस्था सिर्जना पनि विगतमा भएको र निरन्तर हुने सम्भावना निरन्तर रहिरहेको छ। यस्तो स्थितिमा काङ्ग्रेसको आगामी दिनको महाधिवेशन र नेतृत्व चयन र अहिलेको ताजा राजनीतिक अवस्थालाई निकास दिने सवालमा काङ्ग्रेस के दृष्टिकोण राख्छ? मसँग समय धेरै भएन, एकदम छोटकरीमा यो दुई पार्टलाई द्वन्द्वको सम्भावना र काङ्ग्रेस अब कसरी सोचिरहेको छ र नेतृत्व चयनको सवाल उप जस्तो सर्वहाजीको निरन्तरता र विकल्पका रूपमा केही मानिसहरू प्रयत्नमा लागेको देखिन्छ कि काङ्ग्रेसभित्र आफै पनि म सभापतिमा यसकारण भन्ने देखिनुपर्छ। यो विषयलाई अलि स्पष्ट गरिदिनुहोस् कृपया। यो मलाई चाहिँ तपाईँको पहिलो प्रश्न तपाईँले सोध्नुभयो, हाम्रो राजनैतिक सामाजिक आर्थिक संरचनाले चाहिँ द्वन्द्वलाई उत्प्रेरित गर्न सक्ने जोखिम कति छ भन्ने तपाईँले चाहिँ जिज्ञासा राख्नुभयो। मेरो मूल्याङ्कनमा के छ भनेपछि हामी जस्तो विकासशील मुलुकमा चाहिँ राजनैतिक स्थायित्व पनि कायम रहने, आर्थिक स्थायित्व पनि कायम रहने, त्यसलाई चाहिँ स्थायित्व भन्नुहोस् या राजनैतिक सस्टेनेबिलिटी भन्नुहोस्, आर्थिक सस्टेनेबिलिटी, दिगोपन, राजनीतिमा पनि भरोसा आस्था विन गरिराख्नुपर्ने परिस्थिति र आर्थिक रूपमा पनि इकोनोमी चाहिँ सस्टेन हुने किसिमले हामीले चाहिँ जबसम्म विपन्न वर्गका इच्छा आकाङ्क्षालाई परिपूर्ति गर्ने कुरालाई केन्द्रमा राख्दैनौँ तबसम्म चाहिँ पोलिटिकल स्थिरता मुलुकमा चाहिँ ज्यादा लामो समयसम्म जान सक्दैन। बलको आधारमा, बन्दुकको आधारमा, परम्पराको आधारमा, अन्धविश्वासको आधारमा मात्रै हामीले चाहिँ ड्राइभ गर्न खोज्यौँ। त्यसलाई चाहिँ डेलिभरीको आधारमा, त्यसलाई योगदानको आधारमा मूल्याङ्कन गर्ने, राज्यबाट दिइने योगदानको आधारमा मूल्याङ्कन गर्ने कोसिस गरेनौँ भनेपछि यसमा चाहिँ गल्ती हुन्छ। त्यसकारण यसमा हामी विगतमा चुकेका के छौँ भनेपछि हाम्रो इकोनोमिस्टहरू, कतिपय इकोनोमिस्टहरूको जो नीति निर्माणको तर्फमा विशेष गरेर आर्थिक क्षेत्रमा पुगे, उनीहरूले चाहिँ यो गरिबी र धनीको बीचको समस्याको निकास चाहिँ उत्पादनसँग सम्बद्ध छ। जब यो प्रोडक्सन हामी ज्यादा चाहिँ प्रोडक्सन बढाउँछौँ, उत्पादन जब बढाउँछौँ त्यसले चाहिँ आर्थिक वृद्धिलाई पनि एक्सेलरेट गर्छ, त्यो आर्थिक वृद्धिलाई गति दिन्छ, अर्थव्यवस्था चलायमान हुन्छ। अर्थव्यवस्था चलायमान भएपछि अनि चाहिँ त्यो गरिब पनि चाहिँ अलिकति चाहिँ राज्यको प्रोग्रेसिभ ट्याक्स या अरू प्रक्रियाबाट चाहिँ त्यो मूलधारमा आउँछ विकासको र त्यसले चाहिँ सम्पन्नताको बाटोमा नभए पनि त्यसको आजीविका र जीवन सरल हुन्छ भन्ने एउटा चाहिँ थेसिस रह्यो। तर अब एउटा कुरा के भयो भने त्यसको लागि लङ टर्ममा त यो कुरा ठिकै थियो, तर सर्ट टर्ममा चाहिँ के हो भने मान्छेलाई मेरो के भयो त, मलाई प्रजातन्त्रले के दियो, तत्कालीन उपार्जनको कुरा आयो, मेरो जीवनमा के परिवर्तन भयो भन्ने प्रश्न चाहिँ यथावतै रह्यो। त्यसमा अलिअलि कम्युनिस्टहरूले चलखेल गर्ने कोसिस गरे। उनीहरूले हामीले जम्मा गरेर पैसा खान्थ्यौँ, कहिले वृद्ध कहिले केही नाउँमा चाहिँ वितरण गर्ने प्रक्रियाबाट चाहिँ अलिकति त्यो विपन्न वर्गका चाहनाहरूलाई पनि यसले चाहिँ प्रतिनिधित्व गर्दैछ भन्ने भ्रम छर्न सफल भए। तर उनीहरूले चाहिँ इकोनोमीलाई चाहिँ समग्रमा अगाडि लैजाने बाटोमा उनीहरू जान सकेनन्। त्यसकारण हाम्रो मुलुकको आधारभूत चुनौती भनेको के हो भने जनताको विश्वास या विपन्न वर्गको विश्वासलाई लगातार जितिराखेर इकोनोमीलाई चाहिँ पनि धेरै ज्यादा एक्सेलरेट नहोला, तर
त्यसको वितरणको पक्षमा पनि त्यसले चाहिँ विशेष गरेर सोसियल सेक्युरिटीलाई पनि आफूसँग बोक्दै लैजाओस्, आफ्नो क्षमताअनुसार बोक्दै लगेर चाहिँ त्यो अगाडि बढ्ने गरेर चाहिँ त्यो इकोनोमी अगाडि जाने गरेर हामीले मुलुकलाई अगाडि बढाउन सक्यौँ भनेपछि मात्रै हाम्रो मुलुकमा द्वन्द्वलाई हामी रोक्न सक्छौँ। अन्यथा कुनै पनि बेला भड्किन सक्छ भनेर सचेत हुनुपर्ने कुरा आयो हैन। अब कांग्रेसको सवालमा अब कांग्रेसको सवालमा के छ भनेपछि एकदम छोटकरी कांग्रेसको सवालमा चाहिँ हामी महाधिवेशनको पूर्व सन्ध्यामा छौँ। कांग्रेसमा जहिले पनि महाधिवेशनहरू हुने गरेका छ, पूर्णतः प्रजातान्त्रिक तौर तरिकामै कांग्रेसका महाधिवेशनहरू हुने गरेका छन्। तपाईँले चाहिँ 7 सालमा या इन्डियाको वर्गनीय देखि सम्मेलनहरूको कुरा गर्नुभयो भने पनि कांग्रेसलाई चाहिँ पूर्ण प्रजातान्त्रिक तौर तरिकामा चाहिँ हामी सम्मेलन गर्छौँ। यो पटकको सम्मेलन चाहिँ नयाँ आशा उत्साह विश्वासका साथ सम्पन्न गर्नुपर्छ। अहिले नेपाली कांग्रेस नै हो जुन पार्टीले अहिले मुलुकलाई एउटा होप, एउटा आशा, एउटा विश्वास दिएर एउटा भविष्य देखाएर मुलुकलाई चाहिँ अगाडि बढाउन सक्ने पार्टी नेपाली कांग्रेस मात्रै हो। अब नेपाली कांग्रेसभित्र युवाहरूलाई अधिकतम सामेल गर्नुपर्छ भन्ने कुरामा पनि कुनै दुविधा छैन। त्यसै गरेर समावेशी वर्ग जो लिडरसिपबाट चाहिँ अहिले पनि वञ्चितीकरणमै परेको अनुभूति चारैतिर भइरहेका छ, त्यसलाई पनि चाहिँ अगाडि ल्याउने प्रयत्न गर्नुपर्छ। र अब प्रजातान्त्रिक पार्टी भएको हुनाले यसले छाड्नुपर्छ, यसले बस्नुपर्छ, यसले रहनुपर्छ, यसले रहनुहुन्न भन्ने कुरा भन्न जरुर गाह्रो छ। महाधिवेशन हो, महाधिवेशनमा जुनसुकै मान्छेले पनि आफूलाई योग्य र दक्ष लोकप्रिय स्थापित गर्नका लागि इलेक्सनको प्रक्रियामा चाहिँ आउन सक्छ। तपाईँ के ठान्नुहुन्छ सभापतिको क्यान्डिडेट को त? अब सभापतिको क्यान्डिडेट अब अहिले चाहिँ शेरबहादुर देउपाले अफिसियल्ली बोलिसक्नु भएको छैन, अरू नेताहरूले पनि अफिसियल्ली बोलिसक्नु भएको छैन। अब अहिले विभिन्न नेताहरूले चाहिँ बोलिराख्नु भएको छन्। म चाहिँ के हेरिरहेका छु भनेपछि फलानु बन्नुपर्छ भन्ने अभिमत निर्माण भयो भनेपछि फलानै बन्नुपर्छ, फलानु हुनुपर्छ भन्ने अभिमत निर्माण भयो पार्टीभित्र भने त्यो चाहिँ सभापतिको लागि चाहिँ स्वाभाविक क्यान्डिडेसी हो। अहिले मान्छेको कतिपय मान्छेको चाहिँ आफ्नै दावेदारी देख्छु र त्यो आफ्नो दावेदारी त्यो एकदम अप्रजातान्त्रिक अलोकप्रिय हो भन्ने होइन, तर पर्याप्त चाहिँ होइन। आफूले चाहिँ कुनै ठाउँमा इच्छा राखेका छ तर त्यसलाई चाहिँ सपोर्ट गर्ने कार्यकर्ताले यो भइदिए हुन्थ्यो, यसरी अगाडि बढे हुन्थ्यो भन्ने किसिमको अहिले त्यस्तो किसिमको झलक मैले चाहिँ पाइरहेको छु। तपाईँ केही ठान्नुहुन्छ कि फलाना फ्रन्टमा आइदिए हुन्थ्यो भन्ने? होइन, मलाई चाहिँ के छ भनेपछि हामीहरू सरसल्लाह गरौँ। पार्टीमा अहिले एकताको गम्भीर आवश्यकता छ। अहिले पार्टी गम्भीर रूपमा विभाजनमा छ, पार्टी ध्वंसमा छ, पार्टीभित्र चाहिँ अनुशासन छिया भएको अवस्थामा छ, पार्टीभित्र आचार संहिता हामीले निर्माण गर्न पनि सकिरहेका छैनौँ। गएको इलेक्सनमा पनि हामीले चाहिँ हामी कहाँ व्यापक रूपमा अन्तर्घात र विद्रोह भयो, पार्टी अहिले व्यवस्थित हुन सकेका छैन। पार्टीलाई व्यवस्थित गर्नका लागि हाम्रो पार्टी एकजुट हुन जरुरी छ। एकजुट भइसकेपछि सबै साथीहरू बसौँ, छलफल गरौँ। पार्टीमा चाहिँ पदमा बसेर पनि नबसेर पनि पार्टीलाई अगाडि सञ्चालन गर्नका लागि मेरो हिस्सेदारी छ भन्ने मेकानिजम निर्माण गरौँ, वैधानिक मेकानिजम पनि निर्माण गरौँ। अरू किसिमले पनि त्यो मेकानिजम निर्माण गर्न सकिन्छ। अमेरिकामा चाहिँ डेमोक्रेटिक पार्टीको अध्यक्ष को छ भन्ने बारेमा हामीलाई त नाउँ थाहा छैन, रिपब्लिकन पार्टीको अध्यक्ष को छ भन्ने बारेमा थाहा छैन। बेलायतको त्यही छ। इन्डियामा चाहिँ एउटा स्टेट मिनिस्टर थिए, उनलाई चाहिँ इन्डियामा बिजेपी जस्तो ठुलो बहुमत, भारी बहुमत प्राप्त पार्टीको चाहिँ अध्यक्षको जिम्मेवारी सुम्पिया छ। अरू पार्टीहरूको पनि आफ्नो किसिमले चाहिँ पार्टीका डिसिजन प्रोसेसहरूमा सेयर छ र त्यसलाई चाहिँ कुनै मेकानिजमले चाहिँ त्यसलाई सेयरलाई रेगुलेट गरिरहेका छ, नियमन गरिरहेका छ। हामी कहाँ कस्तो छ भनेपछि जो अध्यक्ष भयो ओभर एक्सपेक्टेसन गर्ने, अध्यक्ष भएकोले ओभर रुल गर्ने, यसले चाहिँ केही समस्याहरू पैदा भएका छन्। मलाई पुरा विश्वास छ कि आउँदो 14 महाधिवेशन अगाडि हामी कहाँ स्वस्थ प्रजातान्त्रिक प्रक्रिया अन्तर्गत हामीले बहस छलफल चाल्नेछौँ। केही वैधानिक संशोधनहरू पनि हामीले ल्याउनुपर्छ। गएको महासमितिको विधान चाहिँ मूलतः त्यो ब्ल्याकमेलिङमा आधारित भने जस्तो कहीँ निर्णय हुने, कहीँ सहमति हुने,
4जनाले झगडा गर्ने, डेलिगेट आएकै छैनन्, महासमितिका मान्छेहरू जुन बेला त्यो विधान पास गर्यो त्यो बेला 1/3 पनि कम थिए, जबकि 2/3 नभइकन विधानै पास हुन्। यो त खालि हामीले सबैले मानिदियौँ, ठिकै छ भन्यौँ, हाम्रो पार्टी चल्यो, हाम्रो एकता रहिराख्यो, त्यसले वैधानिक लेजिटिमेसी पायो। तर चाहिँ के छ भनेपछि यसलाई यथार्थमा चाहिँ हाम्रो पार्टीलाई जीवन्त बनाउने प्रक्रियामा लैजाने हो भनेपछि हाम्रो पार्टीले केही महत्त्वपूर्ण ऐतिहासिक निर्णय गर्नुपर्छ आगामी अधिवेशनमा भन्ने मान्यता राख्छु म। हस्, केही विषयहरू पनि म कुरा गर्न चाहन्थेँ, समयले तीसम्म साथ दियो। धन्यवाद। तपाईँले सोध्नुभयो, तपाईँले मलाई प्रस्तुत हुने अवसर दिनुभयो, धन्यवाद। बहुत धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एनपी साउद, नेपाली काङ्ग्रेसका नेता। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. Garima Vikas Bank. Access to all.